नमस्कार। नेपाल अनलाइन स्कुल्समा तपाईँहरूलाई स्वागत छ। आज हामी कक्षा 10 को पहिलो सामाजिक विषयको पहिलो एकाइ मानव संसाधन विकास भन्ने पाठ चाहिँ अध्ययन गर्न गइरहेका छौँ। मानव संसाधन भन्नाले कुनै पनि कामका लागि आवश्यक पर्ने सामान्यतः प्राविधिक मानव स्रोतलाई बुझाउँछ। मानव स्रोतलाई चाहिँ एउटा बुझाउँछ, काम गर्ने स्रोत मानव स्रोतलाई चाहिँ यसले बुझाउँछ। यसले सामान्य कामदारदेखि उच्च तथा दक्ष प्राविधिकसम्मका मानव जनशक्तिलाई समाउँछ। देशको आर्थिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक उन्नतिका लागि मानव स्रोतको आवश्यकता पर्छ। देशको विकास गर्नको लागि, देशको सामाजिक विकास गर्नको लागि, देशको सांस्कृतिक विकास गर्नको लागि, देशको वैज्ञानिक तथा प्राविधिक विकास गर्नको लागि चाहिँ मानव स्रोतको आवश्यकता पर्छ। र त्यही मानव स्रोतको व्यवस्थापन गर्ने कुरा, त्यही मानव स्रोतको चाहिँ विकास गर्ने कुरा चाहिँ मानव संसाधन विकासभित्र पर्दछ। त कुनै काम राम्रोसँग गर्ने क्षमता र सिप भएका व्यक्ति वा समूहलाई जनशक्ति भन्छ। कुनै पनि काम चाहिँ राम्रोसँग गर्न सक्ने एउटा क्षमता भएको, एउटा सिप भएको त्यस्तो किसिमको व्यक्ति, त्यस्तो किसिमको समूहलाई जनशक्ति भनेर भनिन्छ। त्यस्तो विकासका लागि हैन, देश विकासका लागि जनशक्तिको खाँचो पर्छ। देशलाई चाहिँ आवश्यकता अनुसार विभिन्न किसान, व्यापारी, डाक्टर, इन्जिनियर, वकिल, पाइलट, शिक्षक, कर्मचारी, नर्स, प्रशासन, डकर्मी, सिकर्मी, शिक्षकहरू, विभिन्न पेशा व्यवसायसँग सम्बन्धित व्यक्तिहरू, जनशक्तिहरू चाहिँ हामीलाई चाहिन्छ, देशलाई चाहिँ चाहिन्छ। जनशक्ति दक्ष, अदक्ष र अर्धदक्ष गरेर 3 प्रकारका हुन्छन्। अदक्ष जनशक्तिले राम्रोसँग सिप हासिल गरेका हुँदैनन्, तर देश विकासमा उनीहरूको पनि आवश्यकता पर्छ। अदक्ष जनशक्ति भनेको चाहिँ सिप नभएको, आवश्यक सिप हैन, आवश्यक क्षमता र आवश्यक सिप चाहिँ नभएको, तर काम गर्न सक्ने उमेर, त्यो चाहिँ काम गर्न सक्ने शक्ति चाहिँ भएको, तर सिप चाहिँ नभएको हैन। सिप र चाहिँ कामसँग सम्बन्धित, कामको विषयसँग सम्बन्धित क्षमता र सिप चाहिँ नभएको, त्यस्तो किसिमको जनशक्ति चाहिँ अदक्ष जनशक्ति भयो हैन। उनीहरूले राम्रोसँग सिप हासिल गरिसकेका चाहिँ हुँदैनन्, तर देश विकासको निम्ति उनीहरूको आवश्यकता पर्छ। त्यस्ता अदक्ष जनशक्तिमा सामान्य कामदारहरू पर्छ। अर्धदक्षमा केही सिप हासिल गरेको तर पूर्ण रूपमा निपुण भइ नसकेको कामदार पर्छ। अर्धदक्ष भने चाहिँ के हो त भन्दा केही सिप हासिल गरिसकेको तर पूर्ण रूपमा चाहिँ निपुण भइ नसकेको कामदार पर्छ। तर दक्षमा पूर्ण रूपमा ज्ञान र सिप हासिल गरी निपुणता प्राप्त गरिसकेको जनशक्ति पर्छ। 3 प्रकारको जनशक्ति, जस्तै अदक्ष, अर्धदक्ष र दक्ष। अदक्ष भनेको पूर्ण रूपमा नै सिप हासिल नगरिसकेका कामदार भए। अर्धदक्ष भनेको आंशिक रूपमा चाहिँ सिप हासिल भएको तर पूर्ण रूपमा चाहिँ सिप नभएको। र दक्ष भनेको चाहिँ पूर्ण रूपमा सिप तथा ज्ञान, सिप, क्षमता भएको व्यक्तिहरूलाई चाहिँ के भन्छ भन्दा दक्ष कामदार अथवा दक्ष जनशक्ति भनेर भनिन्छ। देशका लागि अल्पकालीन, दीर्घकालीन र स्थिर जनशक्तिको आवश्यकता पर्छ। देशको लागि चाहिँ केही समयको लागि, लामो समयको लागि त स्थिर रूपमा हैन, सधैँ चाहिँ आवश्यक परिराख्ने विभिन्न किसिमका जनशक्तिहरूको आवश्यकता पर्छ। खास कार्य र छोटो समयका लागि तयार पारिएका जनशक्ति अल्पकालीन जनशक्तिहरू हुन्। बाली स्याहार्ने तथा कागज उद्योगमा कागज पट्याउने कामदार अल्पकालीन जनशक्ति हुन्। दीर्घकालीन जनशक्तिले कुनै पदमा लामो समयसम्म काम गरेका हुन्छ। अल्पकालीन भनेको केही समयसम्मको लागि, आंशिक समयसम्मको लागि, जस्तै 2 महिना, 4 महिना, 6 महिना केही समयसम्मको लागि मात्रै काम गर्छन् भने उनीहरू के हो भन्दा अल्पकालीन जनशक्ति हो। दीर्घकालीन भने चाहिँ लामो समयसम्म एउटै ठाउँमा रहेर एउटा पदमा बसेर काम गर्न सक्ने कर्मचारी, जस्तै सेवा क्षेत्रका कर्मचारी, सेना, प्रहरी आदि। स्थिर जनशक्ति भनेको एकपटक ज्ञान तथा सिप हासिल गरिसकेपछि जीवनभर काम गर्न सक्ने पेसाका व्यक्तिहरू हुन्, जस्तै शिक्षक, डाक्टर आदि।
उद्योग स्थापना, विज्ञान प्रविधिको विकास, ठुला आयोजनाका सञ्चालन आदि कार्य लामो अवधिसम्म गर्नुपर्ने भएकाले यसका लागि पर्याप्त तयारी चाहिन्छ। यसमा सरकारले धेरै लगानी पनि गर्नुपर्छ। राज्यले देशका लागि आवश्यक पर्ने दीर्घकालीन जनशक्ति उत्पादन गर्ने र रोजगारका अवसरहरू सृजना हुने उद्योग तथा आयोजना सञ्चालन गर्ने काम सँगसँगै गर्नुपर्छ। विश्वविद्यालयहरूले पनि देशलाई चाहिने स्थिर जनशक्ति नियमित रूपमा उत्पादन गर्छ। प्राविधिक सिपयुक्त जनशक्ति उत्पादनमा विश्वविद्यालयका साथसाथै प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्ने संस्थाहरू पनि समावेश छन्। विभिन्न विद्यालयहरू सरकारले सञ्चालन गरेका विभिन्न तालिमहरू, यीबाट चाहिँ यी यस्ता किसिमका जनशक्तिहरू, दक्ष, अर्धदक्ष, अदक्ष हैन, यी किसिमका जनशक्तिहरूलाई चाहिँ उत्पादनमा उनीहरूले सहयोग गर्छन्। विविध जनशक्तिको व्यवस्थापनबाट देशको विकास गर्न, तत्काल र भविष्यको आवश्यकता पुरा गर्न तथा देशलाई समुन्नत राष्ट्र बनाउन सकिन्छ। देशभित्र मानव संसाधनको पर्याप्तता भएमा मात्र देश विकासले गति लिन सक्छ। मानव संसाधनभित्र मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन एउटा हुन्छ। ह्युमन रिसोर्स डेभलपमेन्ट भन्छ मानव संसाधन विकास, अर्को चाहिँ मानव संसाधन व्यवस्थापन। त्यो दुईवटा विषय क्षेत्र पर्दछन्। औपचारिक शिक्षा र विभिन्न प्रकारका तालिमबाट मानव संसाधन तयार गर्न सकिन्छ। औपचारिक शिक्षा, विभिन्न किसिमको तालिम, ज्ञान सिप प्रदान गरेर मानव संसाधनलाई तयार गर्न सकिन्छ। मानव संसाधन विकास जुनसुकै कामदार, प्राविधिक वा कर्मचारीका लागि तालिम र विकासका विविध पक्षको सम्बोधन गर्ने मानव स्रोत व्यवस्थापनको एउटा भाग। त मानव संसाधन विकास चाहिँ जुनसुकै किसिमका कामदार हैन, जुनसुकै क्षेत्रका कामदार, प्राविधिक होस् या अरू अन्य कर्मचारीका लागि आवश्यक पर्ने तालिम, सिप विकासका विविध पक्षहरूको सम्बोधन गर्ने, मानव स्रोत व्यवस्थापन गर्ने एउटा भाग। यस्ता तालिममा व्यक्तिहरूलाई स्रोत उपलब्ध गराई काम र क्रियाकलाप मार्फत नयाँ ज्ञान र सिप दिइन्छ। यस्तो तालिममा चाहिँ के गरिन्छ भन्दा व्यक्तिलाई आवश्यक सिपहरू उपलब्ध गराएर हैन कसरी काम गर्ने, कस्तो किसिमको काम गर्ने भन्ने किसिमको ज्ञान र सिप चाहिँ प्रदान गरिन्छ। कामदार वा कर्मचारीको काम गर्ने दक्षता र उनीहरूको व्यक्तिगत विकाससँग संस्थाको सक्षमता जोडिएको हुन्छ। काम गर्ने कर्मचारीको दक्षता र उनीहरूको व्यक्तिगत विकाससँग संस्थाको सक्षमता जोडिएको हुन्छ। संस्था सक्षम हुनको लागि के आवश्यकता पर्छ त? संस्थाले राम्रोसँग काम गर्नको लागि, संस्था सक्षम हुनको लागि अथवा संस्थाले चाहिँ आफ्नो कामलाई प्रभावकारी ढङ्गबाट गर्नको निमित्त त्यहाँ दक्ष कामदार, त्यहाँ सिपयुक्त कामदार, त्यहाँ आवश्यक चाहिँ सिपयुक्त कामदार आवश्यक पर्छ। त्यस्तो सिपयुक्त कर्मचारी, त्यस्तो सिपयुक्त कामदारको व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्दा त्यो मानव संसाधन व्यवस्थापनबाट गर्न सकिन्छ। उनीहरूलाई मानव संसाधन विकासका माध्यमबाट विभिन्न आवश्यक सिप तालिमहरू प्रदान गरेर गर्न सकिन्छ। कर्मचारी बीचमा सहयोगको भावना विकास गर्नको लागि, समूहमा कार्य गर्न तथा सबै कामदार र कर्मचारीका बीचमा सहयोगात्मक भावना विकास गर्न उचित मानव व्यवस्थापन हुन आवश्यक छ। एउटा कर्मचारी र अर्को कर्मचारी, एउटा कर्मचारीको विभाग र अर्को कर्मचारीको विभागहरूबीच समन्वय कायम गर्न, सहयोगको भावनाहरू विकास गर्न, जन उत्तरदायी सामूहिक भावना, कर्मचारीहरूको एक आपसका भावनाहरू सकारात्मक हिसाबबाट विकास गर्नको लागि, यी सबै विकास गर्नको लागि मानव संसाधन व्यवस्थापनको पक्ष राम्रो हुन आवश्यक छ। त्यो सब हुन सकेमा मात्रै कर्मचारीहरू बीच तालमेल रहन्छ, कर्मचारीहरू बीच सकारात्मक भावना रहन्छ र सक्षमतापूर्वक कर्मचारीहरूले काम गर्न सक्छन्। मानव संसाधन विकास कुनै पनि संस्थाको सुधारसँग सम्बन्धित छ भने मानव संसाधन व्यवस्थापन जनशक्ति विकाससँग सम्बन्धित छ। मानव संसाधन विकास चाहिँ कुनै पनि संस्थाको सुधारसँग सम्बन्धित छ। संस्थालाई सुधार गर्नको लागि मानव संसाधन व्यवस्थापन जनशक्ति विकाससँग सम्बन्धित छ। त्यस संस्था, त्यस कम्पनी अथवा त्यस कार्यरत संस्थाका चाहिँ जुन जति पनि जनशक्तिहरू हुन्छ उनीहरूको विकाससँग सम्बन्धित छ मानव संसाधन व्यवस्थापन।
मानव संसाधन विकासमा कामदारको व्यक्ति विकास र सक्षमतामा अभिवृद्धिमा ध्यान दिइन्छ। मानव संसाधन विकासले चाहिँ कामदारको व्यक्ति विकास, उनीहरूको व्यक्तिगत विकास, कामदारहरूको व्यक्तिगत विकास, कर्मचारीहरूको व्यक्तिगत विकास र सक्षमतामा अभिवृद्धिमा ध्यान दिइन्छ। समय सापेक्ष रूपमा उनीहरूलाई आवश्यक पर्ने विभिन्न किसिमका तालिमहरू, सिप, ज्ञान, हैन, सकारात्मक भावना, यी सबै कुराहरू अभिवृद्धि गर्नको लागि मानव संसाधन विकास आवश्यक छ र यसको महत्त्वपूर्ण भूमिका रहन्छ। मानव संसाधन व्यवस्थापनमा कामदार र सङ्गठनको समग्र विकासलाई जोड दिँदै कामका लागि कर्मचारीलाई उत्तरदायी बनाइन्छ। है, काम चाहिँ मैले उत्तरदायी भएर चाहिँ आफ्नो काम जिम्मेवारपूर्ण ढङ्गबाट आफ्नो काम गर्नको लागि, इमान्दारीका साथ आफ्नो काम गर्नको लागि, सक्षमताका साथ आफ्नो कार्य गर्नका लागि, आफ्नो काम गर्नको लागि मानव संसाधन व्यवस्थापनले के गर्छ त भन्दा उनीहरूलाई सहयोग पुर्याउँछ, उनीहरूलाई समन्वय कायम गर्छ र राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्डित गर्ने अवधारणा पनि के हो त भन्दा मानव संसाधन विकासको हो। अब मानव संसाधन विकासको आवश्यकता किन छ? मानव संसाधन नै किन आवश्यक छ त हामीलाई भन्ने विषयमा हामी जाउँ। मानव संसाधनको योजना काम आवश्यकताका आधारमा बनाइन्छ। मानव संसाधन विकासको आवश्यकतालाई एउटा हामी बुदागत रूपमा हेर्न सकिन्छ। जस्तै यहाँ पनि उल्लेख छ, मानव संसाधन योजनाका आधारमा जनशक्ति माग तथा नियुक्ति गर्न। अब मानव संसाधन योजना हैन, कति कर्मचारीहरू राख्ने, कति कर्मचारी राखेर कति काम हामीले गर्ने अथवा हाम्रो आवश्यक उत्पादनका लागि कति जति जनशक्ति आवश्यक पर्छ, यी सबैको चाहिँ एउटा के हो त भन्दा यसको खाका तयार गर्ने, यसको योजना गर्ने, त्यस अनुसारको जनशक्ति व्यवस्थापन गर्ने काम चाहिँ मानव संसाधन विभागले गर्ने हुँदा मानव संसाधन विकासको आवश्यकता छ। आवश्यकता अनुसार जनशक्तिको माग तथा नियुक्ति गर्ने, जनशक्ति कति आवश्यक पर्छ त्यसको माग गर्ने र उनीहरूलाई नियुक्ति गर्ने प्रक्रिया कसरी नियुक्ति गर्ने भन्ने विषयमा त्यो व्यवस्थापन गर्नको निम्ति एउटा मानव संसाधन विकासको आवश्यकता छ। आवश्यकता परेका बेला जनशक्तिको अभाव पूर्ति गर्न तथा बढी भएका कामदारको व्यवस्थापन गर्न। आवश्यकता परेको बेलामा जनशक्ति अभावमा पूर्ति गर्ने र बढी भएको कामदारको व्यवस्थापन। जस्तै कामको चाप बढी भएको छ, अब कामदारको सङ्ख्या कम छ, त्यो भनेको के हो त भन्छ जनशक्तिको अभाव हो। त्यति बेला नयाँ कामदार भर्ना गर्नु पर्यो, नयाँ कामदार राख्नु पर्यो। नयाँ कामदार राख्नका लागि र कामदारहरू धेरै भयो, काम थोरै भयो, कामदारहरू धेरै भयो भने कामदारको व्यवस्थापन गर्नको लागि श्रमको लागत विश्लेषण गरी सङ्गठनमा कामदार घटाउनु वा बढाउन, देशमा कामका लागि आवश्यक पर्ने दक्ष र विज्ञ कामदारको पर्याप्तता एवं सम्भावना पत्ता लगाउन, काममा विविधता ल्याउन तथा विभिन्न कामको लागि आवश्यक पर्ने बजारमा पाइने जनशक्तिको अवस्था आकलन गर्न, उपलब्ध जनशक्तिको उचित व्यवस्थापन गरी सङ्गठनको उत्पादकत्व बढाउन। त विशेष गरी के हो त भन्दाखेरिमा आवश्यकता अनुसारको कामदारको व्यवस्थापन गर्न र आवश्यकभन्दा बढी भएको कामदारको व्यवस्थापन गर्ने, कामदारलाई आवश्यक सिप, ज्ञान, क्षमता, समय सापेक्ष रूपमा सिप, ज्ञान, क्षमताहरू, तालिम लगायतका विषयहरू उपलब्ध गराउनको लागि देशमा चाहिँ आवश्यक जनशक्तिको पूर्वानुमान गरी सो जनशक्तिको व्यवस्थापन गर्नको लागि र कामका लागि आवश्यक पर्ने जनशक्ति तयार गर्न तथा त्यसको पूर्वानुमान गर्नको लागि मानव संसाधन विकासको विशेष गरी चाहिँ यसको आवश्यकता छ। त मानव संसाधन विकासको महत्त्व अब हामी जाउँ। मानव संसाधन विकासको महत्त्व किन छ? त कुनै पनि संस्थामा हरेक तह र प्रकारका जनशक्तिको व्यवस्थापन गर्न मानव संसाधन विकास योजना आवश्यक हुन्छ। कुनै पनि संस्था, कुनै पनि कम्पनी, कुनै पनि सरकारी निकाय वा गैर सरकारी निकाय, त्यसमा कार्यरत रहेका कर्मचारी, कामदार व्यवस्थापन गर्न उनीहरूको जनशक्तिलाई आवश्यक तालिम, सिप, क्षमता समय सापेक्ष रूपमा उपलब्ध गराउन, सङ्गठन
मा आवश्यक नीति निर्माण, आवश्यक सहयोग, बजेट व्यवस्था तथा नाफाघाटाको सम्पूर्ण अवस्थाको व्यवस्थापन गर्न चाहिँ मानव संसाधन विभागको आवश्यकता छ। यसको विकासको आवश्यकता छ। मानव संसाधन विकासले जनशक्तिको प्रभावकारी उपयोगमा सहयोग पुर्याउँछ। प्रभावकारी ढङ्गबाट आफूसँग रहेको जनशक्तिबाट कसरी संस्थाको चाहिँ उद्देश्य, संस्थाको मूलभूत जुन उद्देश्य हुन्छ त्यो उद्देश्य पुरा गर्ने भन्ने विषयमा चाहिँ मानव संसाधन विकासले आफ्नो हिसाबबाट तयारी गर्छ। र त्यस तयारीका लागि मानव संसाधन विकासको महत्त्व छ। यसबाट जनशक्तिका लागि सहुलियत योजना तय गर्न, भविष्यका लागि जनशक्तिको खोज तथा सहभागिताको खाका कोर्न सहयोग पुर्याउँछ। साथै जनशक्ति तथा सङ्गठन दुवैलाई उत्प्रेरणा प्राप्त हुन्छ। यसबाट सङ्गठनमा प्रभावकारी सञ्चार, सुपरिवेक्षण, नेतृत्व विकासमा सहयोग पुग्छ। यसले संस्थाभित्रका मानव स्रोत र संस्था बाहिरका सरोकारवालाहरू बीच सम्बन्ध विस्तार गर्छ। मानव सम्बन्ध विस्तारले कामको गुणस्तर र आन्तरिक व्यवस्थापनमा पनि सकारात्मक प्रभाव पार्छ। यसबाट समयको सदुपयोग, पुँजी परिचालन, ऊर्जा व्यवस्थापन, अपेक्षित उपलब्धि हासिल, तालिम विकास तथा क्षति न्यूनीकरणमा महत्त्वपूर्ण सहयोग प्राप्त भई संस्थाबाट उच्च उत्पादकत्व प्राप्त हुन्छ। त संस्थाको उद्देश्य अनुसार उत्पादन गर्नको निम्ति, संस्थाको उद्देश्य अनुसारको काम गर्नको निम्ति आवश्यक कर्मचारीहरू व्यवस्थापन गर्ने, कर्मचारीहरूलाई समय सापेक्ष रूपमा तालिमहरूको व्यवस्थापन गर्ने, सिपको व्यवस्थापन गर्ने, सकारात्मक भावनाको व्यवस्थापन गर्ने, कर्मचारीहरू बीच समन्वय कायम गराउने, कर्मचारीको विभिन्न तालिम, त्यसपछि उनीहरूलाई आवश्यक सिपका साथसाथै उनीहरूलाई चाहिँ के गर्ने त भन्दा कर्मचारीहरूलाई मासिक रूपमा उनीहरूको आय व्यय अन्तर्गत उनीहरूलाई तलब भत्ता, निवृत्ति भरण, अरू के व्यवस्थापन गर्न सक्छ, के प्रदान गर्नुपर्ने हो कर्मचारीसँग। कर्मचारीलाई एउटा भर्नादेखि लिएर गएर उनीहरूको सम्पूर्ण पक्षलाई एउटा हेर्ने, समन्वय कायम गर्ने काम चाहिँ मानव संसाधन विकासले गर्ने हुँदा यसको महत्त्व आजको दिनमा हेर्ने हो भने विशेष रूपमा छ। मानव संसाधन विकासको प्रक्रिया, मानव संसाधन विकास यो कसरी चाहिँ विकास हुँदै आयो त? जनशक्ति योजना प्रारूप तयारी, वर्तमान जनशक्ति विश्लेषण, भविष्यका लागि आवश्यक जनशक्तिको आकलन, रोजगारीका कार्यक्रम विकास, तालिम कार्यक्रम विकास जस्ता चरणहरू अपनाएर मानव संसाधन विकास गर्न सकिन्छ। मानव संसाधन विकास क्रमबद्ध र व्यवस्थित प्रक्रिया। यो चाहिँ नियमित रूपमा मानव संसाधन विकास चाहिँ नियमित रूपमा समय सापेक्ष रूपमा एउटा व्यवस्थित हुँदै जाने एउटा प्रक्रिया हो। यो आजको आवश्यकता अनुसार आजको दिनमा एउटा विषयको आवश्यकता हुनसक्छ, एउटा पक्षको आवश्यकता हुनसक्छ, त्यसलाई मात्रै समाधान गरेर मानव संसाधन विकास भयो भन्न मिल्दैन। यो हामीले समय सापेक्ष रूपमा यसको आवश्यकता, जनशक्तिको आवश्यकता, सङ्घ संस्था वा हैन त्यसमा चाहिँ आवश्यक पर्ने जनशक्तिको पूर्वानुमान गरेर, अब हुन सक्ने कामको पूर्वानुमान गरेर कति चाहिँ जनशक्ति आवश्यक पर्छ, त्यसका लागि कुन चाहिँ कस्ता किसिमका जनशक्तिहरू आवश्यक पर्छ, ती सबैको चाहिँ पूर्वानुमान गर्दै क्रमबद्ध रूपमा चाहिँ एउटा चलिरहने किसिमको प्रक्रिया हो। मानव संसाधन विकासको प्रक्रियामा सर्वप्रथम संस्थाका उद्देश्यहरूको पुनरावलोकन गरी त्यसका लक्ष्य र उद्देश्य निर्धारण गरिन्छ। यो उद्देश्य सक्षम र प्रभावकारी रूपमा प्राप्त गर्न जनशक्ति तयारीको प्रक्रिया मानव संसाधन विकास प्रक्रिया हो। सक्षम र प्रभावकारी रूपमा प्राप्त गर्न जनशक्ति तयारीको प्रक्रिया। जनशक्तिलाई पूर्व तयारी गराउने आवश्यकता हुन्छ, जनशक्तिलाई पूर्व तयारी गराउने नै मानव संसाधन विकासको प्रक्रिया हो। भविष्यका लागि